सत्तारूण गठबन्धन दलहरूबीच आइतबार बालवाटारमा भएको बैठकले एमसिसीबारे अन्य दलसँग छलफल गरेर टुङ्गोमा पुग्न तीन सदस्यीय कार्यदल गठन गरेको छ एमसिसीलाई अगाडि बढाउने कि के गर्ने भन्ने विषयमा सर्वदलीय छलफलपछि बैठकले यस्तो निर्णय गरेको हो नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठित कार्यदलमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ सदस्य छन् खनाल तत्कालीन नेकपाद्वारा गठित एमसिसी अध्ययन कार्यदलमा समेत संयोजक थिए उक्त कार्यदलमा भीम रावल र तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सदस्य थिए आजको सर्वदलीय बैठकमा बोल्दै खनालले यसअघि आफ्नै नेतृत्वमा कार्यदल बनेर अध्ययन गरेकाले धेरै कुरा थाहा भएको र अन्य दलहरूसँग थप छलफल गर्न सकिने बताएका थिए त्यसपछि यसपालि पनि उनकै संयोजकत्वमा कार्यदल गठन गर्ने सहमति भएको थियो यसअघि एमसिसीबारे अध्ययन गरिसकेको र केही प्रावधान सच्याउन जरुरी छ भनेर भनेपछि आफ्नै नेतृत्वमा कार्यदल बनेको खनालले बताएका छन् उक्त कार्यदलले थप अध्ययन गरेर आफ्नो रिपोर्ट बुझाउने र संशोधनसहित पारित हुन्छ भने ठिकै छ नभए पारित नहुने उनले बताएका छन् कार्यदललाई अध्ययन गर्न केही समय लाग्ने पनि उनले उल्लेख गरे आफूले चुनावपछि मात्र एमसिसी प्रक्रिया अगाडि बढाऊ भनेर पनि बैठकमा सुझाएको उनले जानकारी दिएका छन् प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववाले आह्वान गरेको सर्वदलीय बैठकमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल उपसभापति पूर्णबहादुर खड्का माओवादी केन्द्रका अध्यक्ष पुष्पकमाल दाहाल प्रचण्ड र उपाध्यक्ष श्रेष्ठ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल महासचिव बेदुराम भुसाल र वरिष्ठ नेता खनाल जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टुराई र अध्यक्ष उपेन्द्र यादव नेपाल मजदुर किसान पार्टी का सांसद प्रेम सुवाल लगायत नेताहरू सहभागी भएका थिए प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता भने बैठकमा उपस्थित थिएनन् यसअघि संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बारे जानकारी एमसीसी बारे थप छलफल गर्ने तयारी भइरहेको बताएका थिए सर्वदलीय बैठकमा सहभागी नेकपाका सांसद सुवालले बारे राष्ट्रिय जनमोर्चा राप्रपासहित आफ्नो पार्टीका नेताहरूले विरोध जनाएको बताएका छन् बैठकमा माओवादी अध्यक्ष प्रचण्ड र नेता श्रेष्ठले पनि धारणा राखेका थिए प्रचण्डले एमसिसीका कतिपय विषय संशोधन गर्नुपर्ने कुरा उठाएका थिए भने नेता श्रेष्ठले एमसिसीमा आफूहरूको असहमति रहेको बताएका थिए नेकपा एकीकृत समाजवादीका नेता बेदुराम भुसालले एमसिसी संशोधन बिना छलफल नहुने धारणा राखेका थिए काङ्ग्रेसबाट रामचन्द्र पौडेल र रामशरण महतले एमसिसी नेपालकै हितमा रहेको बताएका थिए यसअघि नेपालले दुई हजार छिहत्तर माघ उन्नाइस गते एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग भए नभएको अध्ययन गर्न कार्यदल गठन गरेको थियो कार्यदलले फागुन नौ गते प्रतिवेदन बुझाएको थियो